नेपाली राजनीतिमा नेताहरू के बोल्छन् भन्दा पनि के गर्छन् भन्ने कुराले धेरै अर्थ राख्छ, किनकि उनीहरूको अभिव्यक्तिबाट उनीहरूको आगामी कदमबारे आकलन गर्न असम्भव जस्तै हो। राजनीति भनेकै झुटकै पर्याय भएको पछिल्लो अवस्थामा प्रचण्डमाथि गगनको आरोप र प्रचण्डको प्रतिउत्तरले ओली सरकारको आयु अनिश्चित रहेको सङ्केत भने गरेको छ। गगनको दाबीमा प्रचण्डको जवाफ। गत बिहिबार कृतिपुरमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गम्भीर आरोप लगाए। उनले प्रचण्ड अहिले पनि ओली सरकार ढाल्नका लागि उद्धत रहेको र प्रधानमन्त्री बनिदिनु पर्यो भन्दै कङ्ग्रेसलाई सन्देश पठाउने गरेको उनको दाबी थियो। न केपी ओली हाम्रो दुश्मन, आज केपी ओलीसँग सँगै सरकारमा छ। हामी इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहन्छौँ, हामी परिणाम दिन चाहन्छौँ। तपाईँले सोच्नु, एकपल्ट सोच्नुहोस्, अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपल्ट विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपल्ट काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौन प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम अहिले अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रव गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल माने माथि लिएर जाने सङ्ख्या सबभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन, यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो। महामन्त्री थापाको यस अभिव्यक्तिसँगै प्रचण्डको भूमिकामाथि प्रश्न उठ्यो, किनकि माओवादी अध्यक्ष दाहालले पछिल्लो समय आफू सरकार गिराउने खेलमा नरहेको बताउँदै आएका थिए। गत कार्तिक 13 गते उनले आफू सरकार ढाल्ने पक्षमा नरहेको बताएका थिए। उनले 100 दिनमा सरकार असफल भए पनि तत्काल आफू सरकार ढाल्ने पक्षमा नरहेको उनको भनाइ थियो। सरकार निर्माणको प्रक्रिया नै सही विधि र प्रक्रियाबाट नभएको गुनासो गर्दै सरकार निर्माणको उद्देश्य नै गलत रहेको त्यति बेला प्रचण्डले बताएका थिए। सरकारको 100 दिनको कुरा हो, अब सरकार गठन नै जुन विधि प्रक्रिया र उद्देश्यले गरियो यो राष्ट्र र जनताको पक्षमा धेरै गर्न सम्भव छैन भन्ने कुरा त मैले सुरुमा नै भनेको थिएँ। यसले सरकार गठनको विधिको हिसाबले, प्रक्रियाको हिसाबले, समयको हिसाबले, ठाउँको हिसाबले भनेर मैले भनेको थिएँ। नभन्दै 100 दिनसम्मको हेर्दा चाहिँ यो सरकार सफल भएको मान्न सकिँदैन, सरकार असफल नै छ। तर फेरि सरकार त बनेकै छ। मैले यो कुरा पनि भनेको छु कि सरकार राष्ट्र जनताप्रति अझ बढी गम्भीर संवेदनशील होस् र सकारात्मक काम गरेर जाओस् भन्ने छ, र यो सरकार अहिले नै ढाल्नुपर्छ भन्ने माओवादी केन्द्रको र मेरो कुनै मनसाय छैन। किनकि त्यसो गरेर फेरि जनतालाई हैरान पार्ने भन्दा यो सरकारले राम्रो गरिदियो हुन्थ्यो भन्ने छ मलाई। तर मलाई यो पनि छ कि यो सरकारले राम्रो गरिराखेको छैन र यो राम्रो गर्ने उद्देश्यमा नै आधारित देखिएको छैन। जुन किसिमको तरिकाबाट आएको छ त्यहाँ मलाई डाउट चाहिँ छ, त्यो आलोचना चाहिँ मेरो रहिरहेको छ। कार्तिक 10 गतेको खबरदारी सभामा पनि उनले सरकारलाई अहिले नै गलत्याउने पक्षमा आफूहरू नरहेको बताएका थिए। अध्यक्ष दाहालले सरकारलाई तत्काल हटाउनका लागि आफूहरूले खबरदारी सभा नगरेको उनको भनाइ थियो। हामी तपाईँहरूलाई अहिले नै गलत्याउने भनेका पनि छैनौँ, गर्दैनौँ पनि। तर तपाईँहरूले हाम्रो कुरालाई, अस्ति दिएको ज्ञापन पत्रका बुँदाहरूलाई, मुद्दाहरू, जनताको मुद्दाहरूलाई, अविरल वर्षबाट भएको जनधनको क्षति, त्यसको उद्धार, राहत र पुनस्थापनाको कामलाई, भ्रष्टाचारीहरूलाई जोगाउने षड्यन्त्रपूर्व क्रियाकलापलाई रोक्नु भएन भने हामीले सुरु गरेको मेरिटोक्रेसी शिक्षामा, स्वास्थ्यमा, तमाम विषयमा हामीले सुरु गरेका सकारात्मक कामलाई उल्ट्याउँदै जाने जो दुस्साहस तपाईँहरूले गर्दै हुनुहुन्छ, चाहे त्यो विद्युत प्राधिकरणसँग सम्बन्धित कुरा होस्, आम नेपाली जनतालाई अब
सर्लङ्ग थाहा भएको छ। प्रचण्डका यिनै अभिव्यक्तिको भाव विपरीत गगनले प्रचण्डको चलखेलबारे उजागर गरेपछि प्रचण्ड र माओवादी पंक्ति प्रष्टीकरण दिनुपर्ने अवस्थामा पुग्यो। कङ्ग्रेस महामन्त्री गगन कुमार थापाको आरोपबारे प्रष्टीकरण दिँदै माओवादी अध्यक्ष दाहालले गगनको अभिव्यक्ति सत्य नभएको बताएका छन्। उनले सत्ता परिवर्तनका लागि नेपाली कङ्ग्रेससँग पहल गरेको कुरा झुटो भएको दावी गरे। अध्यक्ष दाहालले सत्ता परिवर्तनको कुरा आफूले अघि नबढाएको दावी गर्दै 2084सम्मकै सरकार चलाउन बारम्बार सार्वजनिक मञ्चहरू मार्फत आग्रह गरेको पनि बताएका छन्। उनले महामन्त्री थापालाई आफूले युवा नेताको रूपमा सधैँ संवाद र सहकार्य गर्ने गरेको बताउँदै पछिल्ला केही महिना यता धेरै परिवर्तन पाएको उनको भनाइ छ। जनतालाई झुटो बोलेको देख्दा महामन्त्री थापाप्रति दया लागेको पनि उनले टिप्पणी गरे। कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आफ्नो सरकार परिवर्तनको बारेमा प्रत्यक्ष र परोक्ष रूपमा कुनै कुरा नभएको प्रचण्डले दावी गरेका छन्। बिल्कुल होइन, योभन्दा सफेद झुट केही हुनै सक्दैन। मैले त अहिले बोल्न पनि चाहिरहेको थिइनँ यो विषयमा, अब तपाईँहरूले सोधिहाल्नुभयो। गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न, तपाईँहरूले सोधि नै हाल्नुभयो, 100% झुटो कुरा हो र मैले भनेको छैन, बरु भन्दा पनि भन्दिनँ। मलाई त मैले भनिराखेको छु कि सरकारबाट बाहिर आएर जनतामा जाँदा नै हामीलाई सहज भइराखेको छ। सरकार तपाईँहरू 84सम्मै चलाउनुहोस् भनेको छु, मैले पटक पटक भनेको छु, फेरि सार्वजनिक समारोहमा त्यो कुरा सुन्दा सुन्दै मेरो फेरि शेरबहादुर देउवाजीसँग यो विषयमा कहीँ कतै प्रत्यक्ष परोक्ष केही कुरा भएकै छैन। कारण यस्तो झुटो कुरा गगनजी तपाईँ आत्मसमीक्षा गर्नुहोला भन्न चाहन्छु। यो हवाई कुराको अहिले सोसियल मिडियामा निकै भाइरल ढङ्गले विरोध भइरहेछ, हावा कुरा हो भनेर। यो पनि उहाँले जसरी झुटो बोल्नुभयो नि, मैले हप्तै पछि हप्तै भित्र कतिचोटि भने जस्तै झुटो कुरा हो। अघिल्लो पटक पनि त कङ्ग्रेसकै थियो नि त, किन केले रोकेको थियो त उहाँहरूलाई गर्न? अनि जनतालाई झुक्याउने यति तल उत्रेर चाहिँ नहुने हावादारी कुरा गर्न मिल्छ? त्यहाँदेखि यो हावादारी कुरा हो, यसमा कुनै सत्यता छैन। त्यसो त महामन्त्री थापाको अभिव्यक्ति सार्वजनिक भएसँगै माओवादी नेताले असन्तुष्टि जनाउन थालिसकेका थिए। प्रचण्डकै सचिवालयमा रहेका रमेश मल्ल लेख्छन्, महामन्त्रीजी, कीर्तिपुरको निर्वाचनमा नेकाको ओह्रालो बाटो तपाईँको मनोदशाबाट राम्रैसँग छचल्किएछ। यति कुरा हेक्का राख्नुहोस्, माओवादी अब कसैलाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर हिँड्दैन। माओवादी नयाँ जनादेशसहित आफै प्रधानमन्त्री बन्ने हैसियत बनाउँछ। हुन त प्रचण्डले पनि गगनलाई आत्मसमीक्षाका लागि सुझाव दिएका छन्। अब यस विषयमा गगनको जवाफ के हुन्छ त्यो भने प्रतीक्षाको विषय छ। तर प्रचण्डले गगनप्रति दया देखाउँदै गर्दा नयाँप्रति भने छुट्टै खालको अनुराग व्यक्त गरिरहेका छन्। नयाँप्रति प्रचण्डको अनुराग। माओवादी अध्यक्ष प्रचण्ड र नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा बीच सम्बन्ध स्थिर छैन। माओवादी शान्ति प्रक्रियामा आए पनि त्यसबेला हतियार र सेनाप्रति माओवादी मोह विरुद्ध गगन एक सशक्त आवाज थिए। 2064 निर्वाचन ताका गगन कुमार थापा माओवादी आक्रमकताको निशाना पनि बने। तर उनै गगन प्रचण्ड नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा पनि रहे। उनले प्रचण्डसँगको सरकारमा सँगै रहेको त्यसबेलाको अनुभव सकारात्मक नै रहेको बताउने गरेका छन्। पछिल्लो समय भने गगन र प्रचण्ड विपरीत ध्रुवमा छन्। रासोपा रविप्रति प्रचण्ड र माओवादीको सहानुभूति देखिन्छ, उता गगन भने रवि र रासोपाप्रति आक्रामक छन्। नेपाली राजनीतिमा राजनैतिक पार्टीको रूपमा रासोपा, जनमत र नागरिक उन्मुक्ति अनि
स्वतन्त्र अनुहारको रूपमा काठमाडौँका बालेन, धनगढीका गोपी हमाल र धरानका हर्क साम्फाङलाई नयाँ अनुहारको रूपमा बुझ्ने गरिन्छ। प्रचण्डले उल्लेखित कुनै राजनैतिक पार्टी र व्यक्तिको नाम नलिए पनि नयाँ प्रतीकको अनुराग भने बेला बेला व्यक्त गर्ने गरेका छन्। उनी लेख्छन्, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्रदत्त अधिकार प्रयोग गरी नयाँ नयाँ अनुहारहरू राजनैतिक मञ्चमा उदाइरहेका छन्। जनताको अभिमत लिएर आएका नयाँ अनुहारलाई मैले लोकतन्त्र रूपी बगैँचामा फुलेका सुन्दर फूल भन्दै आएको छु। लोकतान्त्रिक प्रक्रिया अवलम्बन गर्दै पुराना भनिएकाहरूको कमजोरीको जगमा जन्मेका नयाँ शक्ति र अनुहारलाई सरापेर होइन, आफ्ना कमजोरीलाई स्वीकार गरेर मात्र पुरानाले आफूलाई रूपान्तरण गर्न सम्भव छ। बगैँचामा फक्रिरहेका कोपिलालाई निमोठेर होइन, फुल्न दिएर मात्रै त्यसको सही पहिचान हुन्छ। सही र गलतको पहिचान जनताले गर्छन्, शासकको डन्डाले होइन। यही प्रक्रियाले मात्रै हामीले लडेर ल्याएको लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। उता गगन भने रासोपा र रविप्रति अहिले पनि आक्रामक नै छन्। मजाले कम्पनी खोलेको छ, अकाउन्ट खोलेको छ, करोड आएको छ, अनि आएको छ, चुइँ चुइँ बसेर चेक काटेको छ। अनि चेक काटेपछि अहिले अहिले के भनेको छ भने त्यो करोड कहाँबाट आयो मैले थाहा पाइनँ, चेक मैले काटेको तर पनि म दोषी भइनँ भनेर भनिएको छ। तर सहकारीको यो समितिले त्यसो भनेन। इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने सभा मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले कृत्य गर्नुभएकोले कृत्यमा उहाँ मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगीमा मलाई मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भने कि के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई त एउटा पनि दोष लागेको देखिनँ, तपाईँले आदि सभा क्लिन हुनुभएको छ भनेदेखि त्यो सर्वसबैले तारिफ गराउँछ। अनि कोही मान्छेले के भन्छ भनेदेखि पनि कोही कोही मान्छे यसरी आउँछ छोडेर आएर हाम्रो अध्यक्षले त खानुभएको होइन, उहाँले के अरे उहाँले खानु मात्र भएको पस्केको त होइन नि, हामीले अर्काले पस्केको खाएको त हो नि भन्छ एउटाले हाली बुझाउँछु नि राम्रो। एउटाले के भन्छ भने हाम्रो अध्यक्षले 65 करोड खानु त भएको तर यसरी खानुभएको होइन, यसो गरेर घुमाएर खानुभयो फेरि ताली बुझाउनु। उनी रासोपाप्रतिको आक्रामकतालाई कम होइन अब अभियानकै रूपमा अघि बढाउने मुडमा छन्। हाम्रो लडाइँ जम्मा एकजनासँग छ, हाम्रो लडाइँ जम्मा एउटा प्रवृत्तिसँग छ, एकजना व्यक्ति होइन एउटा प्रवृत्तिसँग छ। हाम्रो लडाइँ भनेको यो बेलामा हामी बेरोजगारीका विरुद्ध लड्न चाहन्छौँ, हामी गरिबीका विरुद्ध लड्न चाहन्छौँ र हाम्रो यो लडाइँ विधिको पक्षमा लड्न चाहन्छौँ। विधिको शासनको बारेमा लड्दै गर्दाखेरि हामी सबै खालका ठगहरूसँग लड्न चाहन्छौँ, हामी सबै खालका चटकेहरूसँग लड्न चाहन्छौँ। त्यो ठग काङ्ग्रेसको रुख मुनि बसेको छ भने पनि त्यसलाई त्यहाँबाट तानेर झारखण्डमा लिएर जाने जिम्मेवारी हाम्रो हो। त्यो ठग बल्खु वा कुनै ठाउँमा गएर बसेको रहेछ भने पनि त्यो एमाले होस् कि माओवादी होस्, काङ्ग्रेस होस् कि दोसुकै होस्, नयाँ होस् कि पुरानो होस्, त्यो सहकारी ठग्ने मान्छे होस् कि मान्छेलाई झुक्काएर विदेश लाने मान्छे होस्, जतिसुकै शक्तिशाली होस्, जुनसुकै पार्टीको होस्, आज बच्ला भोलि बच्दैन। हामी छौँ, हामी यसलाई निरन्तर रूपमा यी विषयको बारेमा लड्दै आएका छौँ, भोलि पनि लड्दै जान्छौँ। यो निरन्तरताको कुरा पनि हो, त्यो लगातार लडिराख्ने कुरा पनि हो। त्यसैले म आम पार्टीका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, यो निराशालाई चिर्ने दायित्व हाम्रो, यसरी सानसानो यस्ता मौकाहरूको पनि हामीले प्रयोग गर्नुपर्छ। गगन र प्रचण्ड बीच नयाँलाई हेर्ने दृष्टिकोणमा पनि केही फरकपन देखिन्छ। कङ्ग्रेसको भावी सभापतिको रूपमा हेरिएका गगन थापा र माओवादी अध्यक्ष प्रचण्ड बीचको आरोप प्रत्यारोप यत्तिकैमा सकिन्छ वा यसले नयाँ रूप लिन्छ अहिले नै भन्न सकिने अवस्था छैन। रासोपाप्रति आक्रामक गगन र सहानुभूति राखेको देखाउन खोज्ने प्रचण्ड बीचको सवाल जवाफले ओली सरकारको आयुमाथि भने प्रश्न उठाएको छ। कङ्ग्रेसभित्रै पनि संस्थापन इतर समूहले ओली नेतृत्वको सरकारमाथि प्रश्न उठाउँदै आएको छ। उता प्रचण्ड स्वयं पनि भारतीय मिडियामा उनले दिएको अन्तर्वार्ता होस् वा उनी स्वयंले देशभित्रै गरिरहेको चलखेलले सरकार विरुद्धको चलखेललाई प्रष्ट पार्छ। त्यो हुन साथै उहाँ जुन उद्देश्य त्यसपछि विभिन्न किसिमका कुरा आउँछन् र त्यो काङ्ग्रेसबाटै उहाँलाई समस्या सृजना हुन्छ र काङ्ग्रेसले नै यो सरकारलाई ढाल्छ। हुन त कङ्ग्रेस एमाले संसदका दुई ठुला दल बीचको मिलन नै स्थिरताको सुनिश्चितताका लागि भएको बताउँदै आएका छन्।
विपक्षीको आक्रमकता र विदेशीको बेवास्ताबीच ओली देउबा जोडी कति जम्ला त्यसलाई लिएर आशंका भए पनि ओली देउबाकै मनस्थिति नबदलिने बेलासम्म राजनैतिक परिस्थिति बदलिन कठिन छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।